नमस्ते, वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी प्यासिभको पार्ट 3 मा छौँ। अब प्यासिभको हामीले पार्ट 1 र पार्ट 2 को गरिसक्यो भिडियो, त्यसपछि त्यसको एक्सरसाइज पनि गरिसक्यो। आज हामी पार्ट 3 गर्दैछौँ। अब पार्ट 3 को सुरु गरौँ। अब कुनै कुनै सेन्टेन्समा चाहिँ दुईटा अब्जेक्ट हुन सक्छ है। सम verbs क्यान ह्याभ टु अब्जेक्ट्स। अब यसमा हेरौँ है त। एक्जाम्पल, My grandfather gave me this watch. हैन, मेरो हजुरबुवाले मलाई यो घडी दिनुभएको थियो। This watch. अब यसमा दुईटा अब्जेक्ट छ। माई ग्रान्डफादरको दुईटा अब्जेक्ट छ। के त भन्दाखेरि एउटा मी अब्जेक्ट 1, मैले ओबिजे लेखेँ अब्जेक्ट 1, अर्को दिस वाच, यो चाहिँ के हो अब्जेक्ट 2। मैले यही कुरा माथि लेखेँ। Some verbs can have two objects. My grandfather subject, gave भनेको verb भयो, अनि me this was। अब give सँग दुईटा चाहिँ अब्जेक्ट आयो। अब यसलाई चाहिँ प्यासिभ गर्दाखेरि त अब दुईटा अब्जेक्ट छ, कुन चाहिँ लिने भन्ने कुरा हुन्छ हैन। तपाईले जुन लिए पनि हुन्छ र यसको प्यासिभ चाहिँ दुईटा पनि लेख्न सक्नुहुन्छ है। अब के भन्दाखेरि अब फर्स्टमा मीलाई लिएर गरौँ। I was given this watch. I was given this watch by my grandfather. By my grandfather चाहिँ तपाईले ब्र्याकेटमा लेख्न सक्नुहुन्छ। र अर्को भनेको के लेख्न सक्नुहुन्छ भन्दाखेरि अब this watch लगाउँ है त। This watch was given to me by my grandfather. तपाईले यसको दुईटा गर्न सक्नुहुन्छ है। यो चाहिँ कस्तो कन्डिसनमा आउँछ भन्दाखेरि जब चाहिँ तपाईलाई केही दिएको थियो अथवा केही अफर गरिएको थियो। When something was offered or given है त। यसरी चाहिँ हामीले दुईटा अब्जेक्ट भयो भने कुनै पनि वर्बको के चाहिँ गर्न सक्छौँ त, जुन चाहिँ प्रकारले पनि, दुवै प्रकारले हामीले प्यासिभ लेख्न सक्छौँ। अब अरू के बेला चाहिँ दुईटा अब्जेक्ट आउँछ त, कुन वर्बको चाहिँ दुईटा अब्जेक्ट आउँछ भन्दाखेरि प्राय आस्क, अफर, पे, सो, टल, यिनीहरूको चाहिँ दे क्यान ह्याभ टु अब्जेक्ट्स है। त्यो पनि लेखौँ, दे क्यान ह्याभ टु अब्जेक्ट्स। अनि तपाईले यसको चाहिँ जुन अब्जेक्ट लिएर पनि प्यासिभ बनाउन सक्नुहुन्छ। अब अर्को हेरौँ। अब हामीले यिनीहरू जुन छ, यिनीहरू वर्बहरू जुन छ, यिनीहरू वर्ब युज गरेर प्यासिभ बनाउँदाखेरि चाहिँ मोस्ट अफ देम बिगिन विथ अ पर्सन। मोस्ट अफन हामीले चाहिँ पर्सनबाट बिगिन गर्छौँ। जस्तै एक्जाम्पल, I have been offered the job. I have been offered the job, but I don't think I want it. But I don't think I want it. भनेको के हो त भन्दाखेरि somebody has offered me the job. Somebody has offered me the job है। यसको चाहिँ के हो त, प्यासिभ भनेको I have been offered the job भनेको हामीले चाहिँ मोस्ट अफन वी बिगिन विथ द पर्सन है। यसको रुल भनेको के हो त, मोस्ट अफन वी बिगिन विथ द पर्सन। अब यसमा यो वर्ब भनेको हाम्रो अफर ठ्याक्क माथिसँग मिलेको छ नि हैन। हो, यो अफरसँग दुईटा अब्जेक्ट छ, एउटा मी, एउटा द जब। अब यसमा चाहिँ पर्सन कुन हो त, मी हो है। हामीले प्राय चाहिँ हामीले मीबाट सुरु गर्छौँ, आईबाट सुरु गर्छौँ, तर हामीले द जबबाट सुरु गरेको भए पनि मिल्न चाहिँ मिल्छ। तर हामीले प्राय है मोस्ट अफन वी बिगिन विथ द पर्सन। हामीले द जबबाट गरेको भए के हुन्थ्यो त, द जब ह्याज बिन अफर्ड टु मी बट आई डोन्ट थिङ्क आई वान्ट इट लेख्न पनि सक्छौँ, त्यो पनि मिल्छ। तर हामीले मोस्ट अफन वी बिगिन विथ द पर्सन, मैले भने है। आई हेभ बिन अफर्ड द जब बट आई डोन्ट थिङ्क
I want it. यस्तै गरी नेक्स्ट गरौँ. You will be given plenty of time to decide. Time to decide. अब यसमा यो चाहिँ के को चाहिँ प्यासिभ हो त भन्दाखेरि यसको एक्टिभ फर्म के हुन्छ त? We will अथवा I will give you plenty of time. अब यसमा दुईटा अब्जेक्ट भयो. एउटा चाहिँ के छ? You छ. अर्को चाहिँ plenty of time. अब यसमा पर्सन कुन हो त? You हो. सो तपाईले you अगाडि राख्नु भयो. You will be given plenty of time to decide. तपाईले के पनि गर्न सक्नुहुन्छ भन्दा plenty of time will be given to me to decide. त्यो पनि गर्न सक्नुहुन्छ है. तपाईले प्राय चाहिँ यसरी गर्नुहुन्छ. यस्तै गरी अर्को I didn't see the original document. I didn't see the original document, but I was shown a copy. I was shown a copy. अब यसको एक्टिभ फर्म के चाहिँ थियो भन्दाखेरि somebody showed me a copy. ठीक छ. अब यसमा मी छ, एउटा अब्जेक्ट, एउटा अ कपी छ. हामीले मीलाई चाहिँ लेख्यौं एज मी इज अ पर्सन. ठीक छ. अब यसमा अ कपी वाज शोन टु मी भन्ने लेख्न मिल्थ्यो, तर हामीले माथिको रुललाई हेर्यौं. मोस्ट अफन वी बिगिन विथ द पर्सन. ठीक छ. ओके. अब तल अर्को गरौँ. अर्कोमा के गरौँ भन्दाखेरि I don't like being अनि डट. अब द प्यासिभ अफ भर्ब 4. अब भर्ब 4 जब चाहिँ कन्टिन्युअस आउँछ त्यसको चाहिँ के हुन्छ त तपाईलाई थाहा छ? बीन प्लस भर्ब 3 हुन्छ नि त. जस्तै आएर डुइङ, सीइङ, यो जुन छ यसको चाहिँ प्यासिभ के हुन्छ त? इसको पैसिव बीइंग है. बीइंग प्लस अब डन, सीन एसेक्ट्रा हैन, यो हुन्छ. अब यसकै थोरै कुरा गरौँ यहाँ तल. अब एक्टिभमा के छ त? एक्टिभमा अब टपिक मैले के लेखेको छु? आई डोन्ट लाइक बीइंग हैन. त्यही नै गरौँ. I don't like people telling me what to do. मलाई मान्छेहरूले काम गर भनेको मन पर्दैन भनेर भनेको छ. अब यसमा प्यासिभ के हुन्छ त? यसको प्यासिभ सुरुको I don't like being told what to do. I don't like being told what to do. ठीक छ. being told किनकि being प्लस verb 3 हामीले प्रेजेन्ट कन्टिन्युअस होस्, पास्ट कन्टिन्युअस होस् के चाहिँ गरेको थियो त? being प्लस verb 3 गरेका थियौँ. यसरी हामीले गर्छौँ. अब थोरै तल अरु केही कुराहरु गरौँ. I remember being taken to the zoo when I was a child. हामी सबै चिडियाखाना गएको छौं नि हैन, जाउलाखेलको बच्चा हुँदाखेरि. त्यस्तै अब यो भनेको के हो त? यसको चाहिँ एक्टिभ फर्म के थियो होला त भन्दाखेरि I remember somebody taking me to zoo. I remember somebody taking me to the zoo को चाहिँ के छ त? I remember being taken to the zoo when I was a child. ठीक छ. But next one. Steve hates being kept waiting. हैन, कुर्नलाई कसलाई चाहिँ मन पर्छ र हैन? We also hate being kept waiting. अब यहाँनेरि यसको एक्टिभ फर्म के हुन्छ त भन्दाखेरि
he hates people. अब यहाँनिर being आएपछि तल भप्पु आउनु पर्यो. People keeping him wait. को चाहिँ him waiting. ल अब यसमा चाहिँ Steve hates being kept waiting. ठीक छ. अब लास्ट वान गरौँ अनि we will move अर्को पार्टमा. We climbed over the wall without being seen. अब यसको एक्टिभ फर्म के थियो होला त भन्दाखेरि without anybody seeing us. We climbed over the wall without anybody seeing us. ठिक छ. एउटा रफ आइडिया त पाउनु भयो नि हैन. विदाउट एनीबडी seeing us हो. अब एनीबडी seeing us को चाहिँ अब यो चाहिँ being seen मा चेन्ज भयो. ठिक छ. We climbed over the wall without being seen. यसपछि अर्को एउटा हेरौँ. I was born in Pokhara. Where you born? भनेर छ. यो चाहिँ अब के हो त? यो त पास्टमा सोधिएको हो नि त. यो के हो? पास्टमा सोधिएको. तर how many babies are born every day? How many babies are born every day? यो चाहिँ के हो त? प्रेजेन्ट हो है. अब सधैँको कुरा गऱ्यो भने प्रेजेन्ट. अब पास्ट त वाज वेयर तपाईँले थाहा भइहाल्नु. अब यसपछि अर्को कुरा छ गेटको कुरा है. यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ. गेटको कुरा तपाईँले गेट चाहिँ प्यासिभमा लगाउन सक्नुहुन्छ. यु क्यान युज गेट फर द प्यासिभ. अब कस्तोमा त भन्दाखेरि एउटा प्यासिभको एक्जाम्पल दिन्छु अनि त्यो हामीले किन लगायौँ त हेरौँ है त. There was a fight, but nobody got hurt. हो. यसको चाहिँ एक्टिभ के थियो त भन्दाखेरि nobody was hurt थियो हैन हो. अब यसको प्यासिभ गर्दाखेरि तपाईले गेटले रिप्लेस पनि गर्न सक्नुहुन्छ. यस्तै गरी I don't get invited to many parties. मा यसको एक्टिभ के थियो होला त भन्दाखेरि I'm not invited मात्रै थियो भने पनि तपाईले यहाँनेरि I don't get invited to many parties हैन. I am not invited to many parties लाई चाहिँ तपाईले प्यासिभमा लगाउन खोज्नु भयो भनेदेखि I don't get invited to many parties. ठीक छ. अब यस्तै गरी नेक्स्ट वान. I'm surprised Lisa didn't get offered a job. अब यसको चाहिँ इक्विभ्यालेन्ट के हुन सक्छ त भन्दाखेरि I'm surprised Lisa wasn't offered the job. ठीक छ. ओके. अब थोरै यहाँनिर ट्विस्ट केमा आउँछ भन्दाखेरि गेट हामीले जब केही कुरा हुन्छ तब मात्रै युज गर्न सक्छौँ, अरूमा युज गर्न सक्दैनौँ. त्यही कुरा लेखेँ मैले. We can use get only when things happen. केही कुरा भएको छ. Only when things happened. अरूमा चाहिँ युज गर्न सक्दैनौँ. हाम्रो माथि के छ त? There was a fight but nobody got hurt. हैन. हामीले गेट केमा युज गरौँ त? अब त्यहाँनिर के छ भएको थियो? फाइट ह्यापन भएको थियो. तल के छ? म पार्टीमा इन्भाइट भएको थिएन, केही चाहिँ भएको थियो. त्यस्तै गरी I wasn't surprised Lisa didn't get offered a job. हैन. त्यहाँनिर केही ह्यापन भएको थियो. तर कस्तो कन्डिसनमा लाउन पाइँदैन भन्दाखेरि चाहिँ एक्जाम्पल Jessica is liked by everyone.
यहाँनिर के एक्सन भएको छ त, के एक्सन ह्यापन भएको छ त, छैन नि। हो यसमा चाहिँ हामीले अब जेसिका गेट्स लाइक्ड चाहिँ हुँदैन, गेट्स लाइक चाहिँ हामीले लेख्दैनौँ, किन भन्दाखेरि दिस इज नट अ ह्यापनिङ है। यस्तै गरी अर्को एउटा छ, पिटर was a mystery man. Peter was a mystery man. Very little was known about him. Very little was known about him भनेको अब यसमा पनि was known मा very little got known about him हुँदैन है। यसमा केही पनि ह्यापनिङ छैन। त्यही भएर जब केही कुरा चाहिँ ह्यापन हुन्छ त्यसमा चाहिँ तपाईँले गेट चाहिँ लगाउन सक्नुहुन्छ है। अनि प्लस गेट भनेको चाहिँ अलिकति इन्फर्मल ल्याङ्ग्वेज हो है। वी युज गेट मेनली इन इन्फर्मल स्पोकन इङ्ग्लिस। वी युज गेट मेनली इन इन्फर्मल स्पोकन इङ्ग्लिस, स्पोकन इङ्ग्लिस। ठिक छ, ओके। अब गेट चाहिँ अरू ठाउँमा पनि लाग्छ तर त्यसको चाहिँ प्यासिभ मिनिङ हुँदैन। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, गेट म्यारिड अथवा गेट डिभोर्स अथवा गेट लस्ट होइन। गेट लस्ट भनेको छुट्टा छुट्टै फ्रेज है। अर्को चाहिँ गेट लस्टवाला होइन, यो चाहिँ गेट लस्ट होइन, सिम्पली गेट लस्ट। गेट लस्ट भनेको नट नो वेयर यु आर होइन, हराउनु हो नि त, बाटो बिर्सिनु हो नि त होइन। हुन त यो गेटसँग आयो तर यो प्यासिभ फर्ममा चाहिँ छैन, पढ्न मात्रै खोजेको है। त्यस्तै गरी गेट ड्रेस्ड, गेट ड्रेस्ड अब गेट ड्रेस्ड भनेको पुट अन यर क्लोथ्स अथवा गेट चेन्ज्ड, गेट चेन्ज्ड अब गेट चेन्ज्ड भनेको चेन्ज यर क्लोथ्स हो। हामीले माथि जब केही कुरा ह्यापन हुन्छ तब चाहिँ गेट लगाउँछौँ अब प्यासिभमा चाहियो भने। तर जहाँ जहाँ गेट आउँछ त्यहाँनिर चाहिँ प्यासिभ नै हुन्छ भन्ने चाहिँ होइन है भन्ने कुरा हो। अनि अर्को कुरा जान्नुपर्ने, गेट चाहिँ मेनली इन्फर्मल स्पोकन इङ्ग्लिसमा युज हुन्छ है। तपाईँले बोलीचाली गर्दा इन्फर्मल्ली गेट युज गर्न सक्नुहुन्छ। त्यसपछि गेटको गऱ्यौँ हामीले। त्यसपछि यहाँनिर अब आई डोन्ट लाइक पिपुल टेलिङ मी वाट टु डू को आई डोन्ट लाइक बिङ टोल्ड वाट टु डू भन्ने कुरा गऱ्यौँ। र माथि अब दुईवटा अब्जेक्ट आयो भने के चाहिँ गर्छौँ, र हामीले युजली दुईवटा अब्जेक्ट आयो भने जहिले पनि पर्सनलाई चाहिँ सब्जेक्टको रूपमा लिन्छौँ प्यासिभ बनाउँदाखेरि भनेर गऱ्यौँ है। ल यो प्यासिभ 3 को ग्रामेटिकल रुलको भिडियो यति नै। अब यसपछि हाम्रो यसको एक्सर्साइजको भिडियो छ, त्यो पनि तपाईँले हेरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नाउ। Till next time, goodbye, keep learning, Jai Chandra Surya, peace.